यो सेमिनारमा उपस्थित हुनुभएका हाम्रा प्रमुख वक्ताहरू अनि आफ्नो बहुमूल्य समय दिएर यहाँ पाल्नुभएका विभिन्न संघ संस्था, विभिन्न राजनैतिक पार्टी, विभिन्न अराजनैतिक पार्टीहरूबाट, विभिन्न समाजबाट आउनुभएका प्रतिनिधिहरू सम्पूर्णलाई आज यो 2021 को जनगणना विषयलाई लिएर त्यो जनगणना भित्रको के किन अनि कसरी यी तीनवटा प्रमुख प्रश्नहरूलाई लिएर आज गरिएको यस सेमिनारमा तपाईहरूले आफ्नो बहुमूल्य समय दिएर यहाँसम्म पाल्नु भएको छ सबैलाई हामी स्वागत जनाउन चाहन्छौँ र विशेष गरेर हामीले समय भन्दा केही ढिलो गरी यो कार्यक्रम सुरु गर्न सकेकोमा हामी अगावै क्षमा प्रार्थी छौँ र अब हामी तपाईहरुको समयलाई ध्यानमा राख्दै यो बहुमूल्य समयलाई कञ्चित पनि खेरो नफालिकिन अब हामी सिधै कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ हामीलाई थाहा छ धेरै टाढो टाढोबाट आउनु भएको छ धेरै गाउँ बस्तीबाट पनि यहाँ आज उपस्थिति छ यहाँनिर यहाँ कमिट गर्नु धेरै असुविधाहरू छ आवत जावतको यातायातको असुविधाहरू छ सबैलाई त्योहरूलाई ध्यानमा राख्दै हामी विशेष आज यो कार्यक्रमलाई अब देरी नगरिकन अगाडि हामी बढाउन गइरहेका छौँ र विशेष गरेर आज हामीले यो आजको प्रमुख विषय आजको मुद्दा यो सेन्सस 2021 को मुद्दालाई किन यो 2021 को सेन्सस महत्त्वपूर्ण छ यो किन चाहिँ यो यति संवेदनशील विषय हो त अनि यसलाई हामीले हाम्रो प्रतिक्रिया हामी जति पनि नेतृत्वहरू हामी जनताहरू सबैको यस प्रतिको प्रतिक्रिया कस्तो हुनुपर्ने हो हाम्रो जिम्मेदारी कस्तो हुनुपर्ने हो हामीले बुझ्नुपर्ने कुरो के हो त भन्ने कुरोहरू आज हामीले यहाँनिर बुझ्नको लागि हामी यहाँ छौँ र यो कुरो आज हामीले बोल्ने होइन तर यो सेन्ससकै यो डिपार्टमेन्टकै अनुभवी र उच्च पदमा रहेर यो सेन्ससमा काम गरिसक्नुभएका यस्ता वक्ताहरू हामीसँग हुनुहुन्छ हामीसँग कानुनका जानकारहरू आज हामीसँग हुनुहुन्छ भाषाविदहरू हामीसँग हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा उहाँहरूको मुखारवृन्दबाट आज हामी जान्नेछौँ कि यो सेन्ससको सेन्सिटिभिटी के हो यो सेन्ससको इम्पोर्टेन्स के हो यो कुरोहरू आज हामी सबैजनालाई नाम नतोकिकन हृदयबाट नै धन्यवाद दिन चाहन्छु किनभने हामी सबै नै एउटा परिवार हौँ र हामीले हाम्रो परिवार बचायौँ भने मात्र अगाडि गएर केही गर्न सक्छौँ भन्ने हामीलाई पहिल्यैदेखि नै लागिरहेको छ है हामीले देखेको सम्ममा हाम्रो गोर्खा जातिले गर्नुपर्ने र हामीले अहिलेसम्म गर्नु नसकेको दुई तिनवटा कुरा हामीले देखेको थियौँ है एउटा त मुखले मात्रै होइन कागजपत्रमा पनि हाम्रो प्रस्तुति देखाउने अर्को हाम्रो विभूतिहरू हाम्रो लेजेन्ड्सहरूलाई रिस्पेक्ट गर्ने अनि सबै कुरो काम गर्दाखेरि चाहिँ एकत्रित भएर मिलेर गर्ने यो तिनवटा चिज हाम्रो मिसन छ है अनि यो तिन हामीले गर्न सक्यौँ भने हामीलाई पनि लागेको छ कि गोर्खाल्यान्ड मात्रै होइन कुनै पनि एउटा लक्ष्य होस् त्यो हामी फतेह गर्न सक्छौँ है तर हाम्रोमा एउटा बेसिक जुन चाहिँ यो तीन चिज नै हामीले गर्न सकेनौँ भने अगाडि हामीलाई काम गर्नु धेरै नोक्सान पर्छ होला जस्तो पनि लाग्यो है अनि हामी धेरै देख्छौँ कि यहाँनिर मुद्दा पनि आउँदै जान्छ मर्दै जान्छ राजनीति पनि बदलँदै जान्छ है तर सबै कुरो सर्ट टर्ममा मात्रै गर्छौँ हामी मलाई एकजना साथीले भन्नुहुन्थ्यो है हामी चाहिँ कस्तो जाति छौँ अरे भने हामीलाई कसैले भन्यो भने कि तिमीलाई म महिनै पछि 10 रुपियाँ दिन्छु या त तिमीलाई म आज 100 रुपियाँ दिन्छु भन्यो भने हामीले त्यो 100 रुपियाँ लान्छौँ अरे तर 10-10 रुपियाँ महिनामा लाँदैनौँ अरे किनभने हामीलाई त्यो 10-10 रुपियाँ जोडेर 120 हुन्छ मैले 20 रुपियाँ ज्यादा कमाउँछु भन्ने हिसाबै लाउँदैनौँ अरे हातमा जति आयो हामीलाई त्यतिले नै पुग्छ तर कहिले कहिले के हुन्छ भने हामीले हातमा आएको घाँस खाने हुँदाखेरि हाम्रो भाग्यको घाँस हामीले नाश गर्ने गर्छौँ है यो सब सोच्दाखेरि हामीलाई लाग्यो कि होइन चाहे सेन्ससको विषयमा लिएर हामीले पहिला पनि धेरै पहलहरू गर्न कोसिस गऱ्यौँ है धेरै राजनीतिक पार्टीहरूलाई पनि कन्ट्याक्ट गऱ्यौँ तर हामीले यही देख्यौँ कि सेन्सस यस्तो एउटा रोमाञ्चक
या इंटरेस्टिंग एउटा टपिक नभएर पनि होला है यसमा कसैलाई कसैको विरोध गर्नु पनि सक्दैनौ किनभने सेन्सस हाम्रै हो कसैले नराम्रो गरेको राम्रो गरेको भन्नु पनि सक्दैनौ त्यो भएर कुनै पार्टीले यो मुद्दालाई उठाउने पनि नहैन रहेछ काम पनि नगर्ने रहेन रहेछ तर हाम्रो जनको नै गिनती छैन जनगणना भनेको हामी एक एकजनाको गिनती हामी एक एकजनाको नै गिनती छैन भने त अस्तित्व त कहाँबाट बाँच्ने भन्ने हामीलाई सोच आयो र हामीले सोच्यौँ कि यो एउटा बेसिक चिजबाट चाहिँ हामी थालौँ सफल हुनु नहुनु कहाँसम्म हामी गर्न सक्छौँ त्यो पछि हेरौँ तर कमसेकम एक एक कदम भए पनि चालौँ जब हामीले घरमै बसेर सबै रेड लाइट चाहिँ ग्रिन लाइट भएर मात्रै म घरबाट निक्लिन्छु भनेर सोच्यौँ भने त हामी कहिले जिन्दगीमा केही पनि गर्न सक्दैनौँ भनेर सोच लिएर तपाईँहरू सबैलाई हामीले फोन मार्फत घरमा आएर वाट्सएप मार्फत ढकढकाएको थियौँ है र मलाई धेरै खुसी लाग्यो आज यहाँनिर सबैजना आइदिनु भयो तपाईँहरूले उपस्थिति देखाइदिनु भयो आइतबारको दिन हुन त कहिले पनि हुन त सबैजनाकै केही न केही प्लान हुन्छ है सबैजना सङ्गठनहरूबाट आउनुभएको छ समाजबाट आउनुभएको छ राजनीतिक दलबाट आउनुभएको छ तपाईँहरूको केही न केही प्रोग्राम अवश्य थियो होला त्यसलाई थातीमा राखिदिएर आज तपाईँहरू यहाँ आइदिनु भयो त्यसै कारण धेरै धेरै धन्यवाद छ अनि मैले देख्दाखेरि हेर्नुहोस् मलाई यस्तो लाग्छ कि जहिले पनि गोर्खा जातिलाई म देख्दाखेरि एउटा ठुलो रुखको जस्तो लाग्छ मलाई है कोही हामी पात जस्तो छौँ कोही हामी फुल जस्तो छौँ कोही हामी हेऱ्यो भने हाङ्गा बिङ्गा जस्तो छौँ कोही हामी छुच्चो अलिकति काँडा जस्तो पनि छौँ है तर हामीले हाम्रो त्यो भिन्नतालाई पनि बचाउनु जरुरी नै छ तर त्यो भिन्नतालाई बचाउँदा बचाउँदा पनि फुल पनि रुखबाट टुटेपछि मर्ने नै गर्छ पत्ता पनि त्यो रुखबाट टुटेपछि मर्ने नै गर्छ अनि त्यो हाङ्गा बिङ्गालाई पनि तपाईँले रुखबाट चाहिँ तोड्नु भयो भने एक्लै त्यसको अस्तित्व हुँदैन मलाई हाम्रो जात जात सानो सानो जति पनि हामी सानसानो जातहरूमा टुक्रेको छौँ त्यो पनि त्यस्तै लाग्छ है हुनसक्छ राई जाति फुल होला होइन छेत्री बाहुन जाति सायद पत्ता होला या त्यसरी नै कुनै कुनै हाम्रो कोही फल होला कोही हाङ्गा पिङ्गा होला तर हामीले आजको दिनमा आफैले यसरी टुक्रिँदै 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 गयौँ भने हाम्रो अस्तित्व पनि बाँच्दैन जस्तो लाग्छ न त त्यो फुलको न त त्यो रुखको है त्यो भएर हामी समग्र एउटा जाति भएर नै बाँचौँ भन्ने एउटा कोसिस र यो पहल हो अनि अर्को मलाई के लाग्छ भने अहिले हामीलाई लाग्छ कि हामीले हाम्रो जरा खोज्नुपर्छ हामी कहाँबाट आएको त्यो पत्ता लाग्नुपर्छ है त्यो सोच्दा पनि फेरि मलाई रुखकै याद आउँछ क्या रुखमा हामीले जरालाई जल मल दिएर त्यसलाई पाल्यौँ भने त्यो जरा बलियो हुन्छ र त्यो बलियो रुख पनि हुन्छ तर हामीले जरा खोज्ने हुँदाखेरि जरा नै खोदाल्यौँ भने चाहिँ रुख पनि ढल्छ जरा पनि मर्छ अहिले हामी जात जात गोष्ठी गोष्ठीमा टुक्रेको चाहिँ मलाई त्यस्तै लाग्दैछ कि कतै हामीले जरा खोज्ने हुँदा जरा खोदाली त राखेको छैनौँ आफ्नो कतै हामी हाम्रो जडसम्म पुग्छौँ भन्दा जड नै उखाली त रहेको छैनौँ हामीले र सायद जुन कुरो माटोभित्र भिन्नता जुन चाहिँ छ त्यसलाई छोपेर माथि देख्ने भिन्नतालाई मात्रै देखाउनु पर्ने पो हो कि बाहिरबाट आएको व्यक्तिले हामीभित्र भएको अलग अलग र भिन्नता चाहिँ नदेखियोस् चाहे हाम्रो घरभित्र विशाल द्वन्द्व होस् एकाअर्कालाई हामी हेरि नसकौँ तर बाहिरको व्यक्ति आएर कसैले हाम्रो एकजनालाई पनि छोयो भने हामी समग्र भएर उभिनु सकौँ हामी गोर्खा भएर उभिनु सकौँ भन्ने त्यो इच्छा छ है तर सेन्ससको विषयमा जति पनि हामीले अहिलेसम्म कुरा गरिरहेको छौँ हाम्रो आफ्नो रिसर्च वर्कमा आफ्नो जति पनि हामीले इन्फर्मेसन ल्याउन सकेको थियौँ त्यो हामीले प्रेस भेला भएर तपाईँहरूलाई भेट भएर दिनै रहेको छौँ है तर आज हामी चाहन्छौँ कि हामी पनि केही सिकौँ तपाईँकोबाट पनि अनि स्पेसली हाम्रो विशेषज्ञहरूकोबाट र आज म यहाँ नै मेरो कुरालाई टुङ्ग्याउँदै है यहाँ मञ्चमा बोलाउन चाहन्छु श्री मोहन कुमार लाबरज्यूलाई आजकल सेन्ससलाई लिएर धेरै अवधारणाहरू पनि फैलाइन्छ है किनभने हामीले सेन्ससको लिएर स्टडी नै गरेको हुँदैनौँ त्यसै कारण हामीलाई लाग्यो कि तपाईँ म मात्रै भएर नबुझेर चाहिँ कोही यस्तो व्यक्ति खोजौँ जसले सेन्ससमै काम गरेको छ जसको सेन्ससकै नलेज छ उहाँले नै हामीलाई सेन्सस बुझाइदिनु भयो भने एक्ज्याक्टली सेन्सस के हो भन्ने हाम्रो नलेज पनि बढ्छ र हामीले पनि अगाडि गएर परिकल्पना होइन तथ्यलाई राख्न सक्छौँ किनभने परिकल्पना त धेरै छन् कसैलाई लाग्छ ला सेन्ससमा नेपाली लेख्यो भने ट्राइबल पो हुँदैन कि बा कसैलाई लाग्छ ला सेन्ससमा हामीले जात जातमा लेखिनौँ भने भोलि पर्सि हाम्रो जात पो मासिन्छ कि बा नेपाली लेख्दा गोर्खा पो सानो हुने कि गोर्खा लेख्दा नेपाली पो सानो हुने कि यो सबै डरलाई परिकल्पनालाई आफ्नो विडम्बनाहरूलाई चाहिँ यो मञ्चमा आएर चाहिँ हामीले एउटा छलफल गरेर चाहिँ यसलाई सकौँ भन्ने चाहिँ हाम्रो इच्छा छ है यसैले म निम्ताउन चाहन्छु श्रीमान श्री मोहन कुमार लाबरज्यूलाई।